खुट्टा दुखेर मरे म त अब के आधाचुटी भनिन्छु तपाईँहरूको लागि विकास हुँदैछ एक्लै गल्लीमा हिँड्ने केजितला भोट सबैले भन्थ्यो ए त्यो धर्का साम्पाङले कति पनि ल्याउँदैन भोट भन्थ्यो सब त कसैको पानी ल्याउँछु भनेर उसको प्रतिबद्धता त कति चर्को छ पोहोर परार पनि आएको हो एक जित्दैन परिवार त नान्थे 450 कि कतिजनाले जित्दैन भने पत्याउँथे जित्छ जित्दैन त जिताएरै छाड्यो होइन अनि यस्तो गर्ने भाइलाई हजुरहरूले धेरै सहारा गर्नुभयो बिचमा मेरो भाइलाई बिचमा नछोडिदिनु होला मेयर साहेबलाई हर्का साम्पाङलाई यस्तै साथ दिँदै जानु होला हाम्रो झरन बनिन्छ म त के आज चुकी बोलिन्छु तपाईँहरूको लागि स्वर्ग भएन त हामी तपाईँ त अब आधी उमेर बेसी उमेर खाइसकेको तर अहिलेको युवाहरूलाई राम्रो हुन्छ उत्साहजनक तपाईँहरूले सघाउँदै जानुहोस् मिडिया कर्मीले सघाउनुहोस् सबै छोरी चेली भाइ बन्धु दाजुभाइ माइती राजाले सबले ऊ गर्नुहोस् बिचमा नछोडिदिनुहोस् है बाबु हर्का साम्पाङ को नाम ब्यालेन्स आएको भन्दा बेसी चल हो होइन धन्यवाद दिनु आएको हेर्नु आएको बाबु नसक्ने आज पक्को नै जान्छु भनेको बुहारी पठाएँ उहाँ अनि आज चाहिँ म हिँड्दै जान्छु उहाँ हिँड्नै सक्दैन भने सर खुट्टा दुख्छ नि त मेरो अनि तिहार त बिस्तारी जान्छु भने यहाँ बुहारीहरूले नै पुऱ्यायो अहिले बाबु श्री कृष्णजी महाभारतको अर्जुन हाम्रो हिँडेर गोकुल त श्री कृष्णजी हिरण्य कश्यपलाई जित्दै जित्दै आएर यहाँसम्म भयो हाम्रो भाइ यता महाभारतको अर्जुन अर्का साम्पाङ अर्जुन होइन त्यसमा बाबु अनि स्याबासी दिन आएको सबै हजुरहरूलाई एउटा धरानबाट आएको होइन अनि त्यो के अरे गोपा बजार अभियान पनि हामी गरिरहेछौँ योलाई सदुपयोग गर्ने होइन र यो कुरा बुझ्नेलाई गहिरो छ नबुझ्नेलाई घरछेउमा पहिरो छ जान्नेलाई श्रीखण्ड नजान्नेलाई फुटबा भिडा अरे हामी सक्ने गरिरहेछौँ गिटी कुट्यौँ ढुङ्गा बोक्यौँ यी मसलाहरू बनाउँछौँ काँधमाथि काँध बलमाथि बल हाते मालो गरेर काना छोएकोले ठुलो विकास गर्ने हजुर आयो हजुर अहिले फेरि यसरी नै हामी लागि पर्दाखेरि हाम्रा हामी हाम्रो घरमा जान्छ लागि पर्दाखेरि आज मेरो हामी सानो स्वेदले अब ठुलो काम भयो स्वेद सानो छ काम ठुलो भयो काम ठुलो कहाँ त्यहाँ कति हो लु भयो भयो खुट्टा दुखेर मरे युट्युबमा हेरेर यहाँ ल्याइ पुऱ्याएको थियो कि भोलि चाहिँ जान्छु भनेर आएको काम एकदम राम्रो विश्वभर नै हाम्रो नेपालमा मात्रै विश्वभर नै एकदमै नाम चलेको विकास भएको छ सबले स्याबासी दिएको छ हाम्रो नेपाली जनतालाई धरणी जनतालाई होइन सबले खुसी छौँ एकदमै खुसी छौँ एकजना मात्रै होइन विश्वभर पो हर्का साम्पाङको काम जनताको काम भनेर होइन विकास अनि त्यसरी रमाइराखेका छन् सबैजना बात दिनु आएको हेर्नु आएको बाबु नसक्ने आज पक्क नै जान्छु भनेको
बुहारी पठाएँ उहाँ, अनि आज चाहिँ म हिँड्दै जान्छु, उहाँ हिँड्नै सक्दैन भने सर खुट्टा दुख्छ नि त मेरो, अनि तिहार त बिस्तारी जान्छु भने यहाँ बुहारीहरूले नै पुऱ्यायो अहिले राम्रो हुन्छ। श्री कृष्णजी गोकुलपुरीको महाभारतको अर्जुन गोकुल त श्री कृष्णजी हिरण्य कश्यपलाई जित्दै जित्दै आएर यहाँसम्म भयो हाम्रो भाइ, यता महाभारतको अर्जुन अर्क साम्पाङ अर्जुन होइन त्यसो बाबु। अनि स्याबासी दिन आएको सबै हजुरहरूलाई, माइती राजाहरूलाई, दिदी बहिनी छोरी चेलीलाई स्याबासी दिन आएको, तर यो पङ्खा चाहिँ छोडिदिन र म त। मेरो नाम पार्वती राई, 8 सालले कति भोगे बहर 72 लाग्यो होला यो वैशाखदेखि, हजुर हजुर। हर्क साम्पाङ को नाम बालन साहको भन्दा बेसी चल हो कि होइन, बालन साहको भन्दा बेसी चल, उसले पनि राम्रै गर्दैछ अझै हाम्रै हाम्रै मेयरको चाहिँ झन् मेयर साहेबको चलेको छ हर्क साम्पाङ। हजुरहरूलाई मिडिया कर्मीलाई यहाँसम्म बोल्ने अवसर दिनुभयो, मलाई पनि बुढी मान्छेलाई, सबै सबैले राम्रो राम्रो गर्नुभयो, सबै सजनक जनताले अगाडि सार्दै ल्याउनु भयो, अगाडिबाट जनताले बढाएको हरले होइन, एक्लै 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 गल्लीमा हिँड्दो हाम्रो भाइ, एक्लै गल्लीमा हिँड्ने केजितला भोट सबैले भन्थ्यो, ए त्यो हर्क साम्पाङले कति पनि ल्याउँदैन भोट भन्थ्यो, हेर्नु हजुर मेयर र उसलाई उपमेयरलाई त त्यसैमा हाल्यो लौर र उसलाई हँसी हतौडा हो जिताउने हामी दुइटा हो त्यसैलाई पनि हर्क ऊ पनि छ नि त आइन र विक्रम बेगा उसलाई हामी हँसी हतौडा अरू सबै माओवादीमा त्यही हो हामी माओवादी बस्ती भन्दा कि नदी पनि नहुने अनि माओवादी बस्तीमा दिएको तर यसपालि चाहिँ उसलाई चाहिँ नदिएको है के अरे तिनै दिने हो सबैले भनेर मेयर र उपमेयरमा सबले हानेको पानी खुवाउँछु भने सर प्रतिबद्ध त जनाएको छ हाम्रो भाइले जान्छ र हर्क साम्पाङले शब्द कोसीको पानी ल्याउँछु भनेर उसको प्रतिबद्ध त कति चर्को छ पोहोर परार पनि आएको हो एक जित्दैन पोहोर परार त नान्थे 450 कि कतिजनाले जित्दैन भनेर पत्याउँथे जित्छ जित्दैन त जिताएरै छाड्यो होइन जिता अब पानी पनि खाने भयो होइन त खान्छौँ नि 11 माघको पानी कसरी खान्छौँ हामीले खान्छौँ नि त अनि अनि यस्तो गर्ने भाइलाई हजुरहरूले धेरै सहारा गर्नुभयो बिचमा मेरो भाइलाई बिचमा नछोडिदिनु होला मेयर साहेबलाई हर्का साम्पाङलाई यस्तै साथ दिँदै जानु होला हाम्रो झरन भनिन्छ म त के आज चुकी बोलिन्छु तपाईँहरूको लागि स्वर्ग भएन त हामी तपाईँ त अब आधी उमेर बेसी उमेर खाइसकेको तर अहिलेको युवाहरूलाई राम्रो हुन्छ उत्साहजनक तपाईँहरूले सघाउँदै जानुहोस् मिडिया कर्मीले सघाउनुहोस् सबै छोरी चेली भाइ बन्धु दाजुभाइ माइती राजाले सबले ऊ गर्नुहोस् बिचमा नछोडिदिनु होस् है बाबु जसरी हामीले उचालेर लग्यौँ हो कि त्यस्तै उचालेर लानुहोस् धन्यवाद तपाईँहरूलाई यति नै बोल्नु सकेँ बिचमा कडो पनि ओला पत्र नपार्ने पहिला नछोडिदिनु होला सबैले जनताहरूले म त अब के आधा चुकी भोलि छु तपाईँहरूको लागि विकास हुँदैछ हामी त अब बेला पुगिसकेको त्यसो होइन अब होइन आधा छ कि भोलि छ युवा युवालाई राम्रो पनि त अब तर साथ दिनु पर्यो सधैँ तपाईँहरूले मिडिया कर्मीले पनि साथ दिनु पर्यो उसले पनि जनताहरूले पनि एक्लै नछोडिदिने एक्लै उत्रेको त्यसै अर्जुन भन्छु महाभारतको भगवान् कृष्णजीले रासिला गरेको यो एक्लै हिँड्दा हिँड्दै देखाइदियो तपाईँहरूले बुझ्नुहुन्न बेतमा छ राम्रो बेत बुझ्नुपर्छ म बुढी मान्छे सबै जान्दछु क्या म्याम सब त कसै पनि पुगिसक्यो न उताको पनि पानी खुवाउँछु भनेको त उहाँ पनि पुगिसक्यो गर्ला नि त अब भोट जितेको पर्सै दिन मात्र 2 महिना छ होइन 30 गते लाग्छ नि त अनि यतिमा यत्रो आइसक्यो भने यो काम थालेको कति 22 दिन जस्तो भयो भाइ यत्रो साथ दिएर ल्याइसक्नुभयो भने नगर्ला त 5 वर्षमा नगर्ला भर्खर 2 महिना मात्रै हुँदैछ है त्यो पनि पुगेको छैन पर्सिको दिन मात्रै पुग्छ 30 गते वैशाख लाग्ला अनि त्यतिमा यत्रो गरिसक्यो भने उता उता पनि पानी पुग्दैछ अरे आउँदैछ अरे भन्दैछ माथि माथि पनि आएको भोलिपल्टदेखि जितेको भोलिपल्टदेखि उसले पानीको मन भन्ने झाडु लगाएर दुनियाँ दिवाना गरी हिँड्दैछ अब उता फेरि अब हाम्रो छोराहरू भाइ छोराहरू अलिक यस्तो खानेहरूलाई पनि ठिक लगाउँदैछ उता रोगी घरमा दिएर राम्रै
नगर्ला त उसले भत्तर तलब भन्दा खान्न भने के गर्नु अब चलाउँदा चलाउनै पर्ने होला हगि अलिअलि त दिनै पर्ला वडाको हजुर हुन्छ तर तिनीहरूले साह्रै हदवर गर्नु चाहिँ अलिअलि भेट नभेटेर पनि होला होइन त्यो अब पहिला भर्ने बानी त भर्ने खोज्छ नि त भोलि भर्ने बानी म भोगै बस्छु त खानै मन लाग्छ नि तपाईँको वडाको वडा अध्यक्ष कस्तो लाग्छ हाम्रो वडाको वडा अध्यक्ष राम्रै हो राम्रो त भर्खर फर्स्टचोटि हुनुभएको छ हाम्रो लोकेन्द्र खाएको हाम्रो वडाको होइन राम्रै मान्छे भन्ने छैन डोको नबोकी ढुङ्गा नबोकी हुन्छ माटोमा नखनी हुन्छ बेलचा नचलाइ हुन्छ गिटी बालुवा नबोकी हुन्छ बोक्नुपर्छ धन्यवाद छ मेरो भाइ म त्यही भन्छु धन्यवाद उता कता पठाउनु पठाएको छु पकुवातिर सहयोग गर्न भन्नुभयो अनि कस्तो भयो भनेर हेर्न आउनुभएको अनि यहाँ चाहिँ युट्युबमा हेरेँ पानी यहाँ खसाएको अब यहाँ त जान्छु बिस्तारै लङ्ग्रा लुङ्ग्रु गर्दै भए पनि झरेको अनि हेर्नुलाई यी माथि हो नि त नानी त्यहाँदेखि जान्छु आफै हेर्नु यत्रो विकास गर्दैछ म चाहिँ कुना थुप्रिनु भनेर जस्तै दुखे पनि जान्छु भने लखनऊको खुट्टा दुखाउँदै दुखाउँदै झरे यहाँ बुहारीहरूसँग आएँ ठिकै छ एकदम राम्रो भयो खुसी छु ढुङ्गा किन नबोक्नु अर्काले खिची गर भनेर म मान्छु हामी नेपाली भएर जे पनि गर्नुपर्छ जे पनि गर्नु काजी काम पाजी काम जे पनि गर्नुपर्छ नेपाली भएर यो शोकमा हामी पहिला जन्मिँदै शोक लिएर जन्मेको हो र सुखमा बस् सुख नै दुःख नै सुखको हो खेतो पहिले दुःख गर्नु पऱ्यो अनि सुख हुन्छ दुःख नगरी सुख हुन्छ त हाम्रो ए अरे राम्रै कडहरूको गाडीमा चढेर टाई लगाएर नानी राम्रो दामी दामी लुगा लगाएर हिँड्नु अरे अनि हर्का साम्पाङ चाहिँ ढुङ्गा भएको भनेर यहाँ खिची गर्नु पाउँछ को त त्यसलाई झ्याम्की झ्याम हान्ने त खिची गर्नेलाई म साँच्चै त्योहरू पाउँदैन नेपालीको छोरा भएर टोको कुटो कोदालो सबै गर्नुपर्छ गैती चम्पल ढुङ्गा सबै गिटी बाल्न सबै बोक्नुपर्छ नेपालीको छोराछोरी भएर गरी खाने सिक्नुपर्छ वस्तु पशु धपाउनु अगाडिबाट ए पिछाडिबाट मान्छे धपाउनु अगाडिबाट अनि ठिक गरेछ नि त अर्का साम्पाङले उसले देखाइदिँदैछ होइन तपाईँहरूले साथ दिनुभएको छ अनि त्यसो यसो गरौँ यसो गरौँ गर्नुहोस् है भनेर उसले देखाइदिँदैछ अनि त्यसो पो त होइन त बाबु साम्पाङले ओ हर्का साम्पाङले ल सुटबुठै लाउँदैन गिटी बोक्नु त सुहाउँदैन त्यो के छ त्यो बेल्चा चलाउनु सुहाउँदैन त बेल्चा चलाइन्छ भन्छ ल के बिहोले र ढुङ्गा पकाइपर्छ भन्दैछ अस्ति हाँस्दा त भए एक एकवटा ढुङ्गा दिप पकाउनु पर्छ भन्छ भन्छ होइन बाबु अनि त्यो नबोकी हुन्छ त हामीले हामी माटोमै जन्मेको ठिक भन्नुभयो उहाँले हो हजुर ठिक भन्नुभयो एकदम ठिक एकदम ठिक ठिक भनेको ढुङ्गा पकाएर पठाउँछ माटो भने ढुङ्गा पकाएर पठाउँछु ठिक हो गर्नुपर्छ तिनीहरू नेपाली होइन अर्काको तान्दै खाएर भ्रष्टाचार चार गरेर चाहिँ प्रधानमन्त्री हुने काम गर्नलाई होइन हो कि सन्तला छिराई एघार ए कति दिन भयो हामी आज ठ्याक्क एक हप्ता नौ दिन भयो के गर्नुभएको छ तपाईँले हामी सक्ने सक्ने गरिरहेछौँ गिटी कुट्यौँ ढुङ्गा बोक्यौँ यी मसलाहरू बनाउँछौँ मेरो नाम सृष्टि श्रेष्ठ म धरान आठबाट खास यसरी सबैजना जन के भन्ने यो पब्लिक पार्टिसिपेसन गराएर होइन एउटा राम्रो कामको लागि राम्रो प्रोजेक्ट सुरु गर्नुभएको छ एकदमै राम्रो काम हो मैले हिजो पनि भनेको थिएँ होइन हालै पहिल्यैदेखि आउनु मन लागेको थियो होइन तर कार्यव्यवस्थाले गर्दाखेरि नै बिजी भएको कारणले गर्दाखेरि ढिलो आयौँ हामी होइन तर म आफै पनि एउटा अभियन्ता भएको हिसाबले आफै एउटा भलन्टियर के अरे भएको हिसाबले चाहिँ मलाई पहिल्यैदेखि आउनु मन थियो र एकदम राम्रो काम हो यो होइन जनतालाई जागरुक गराउने काम होइन जनताको यस्तो एक्टिभिटिजहरूमा पार्टिसिपेसन हुँदाखेरि हुने प्रोग्रेस हुने डेभलपमेन्टमा होइन जनताहरूको फोकस पब्लिकहरूको फोकस यसरी गराइदिनु भएको छ एकदमै राम्रो काम हो अब यो निरन्तर हुनुपर्छ होइन आगामी दिनहरूको लागि धरानको विकासको लागि धरानको डेभलपमेन्टको लागि चाहिँ यो भइराख्नु नै पर्छ जस्तो लाग्छ र म पनि भ्याएसम्म आइ नै राख्छु तपाईँहरूको त्यो भोपा बच्चो अभियान छ नि त्यो समूहबाट आउनु त्यो समूहबाट भन्दा पनि म एउटा धरान आठबाट आएको हो होइन अनि त्यो के अरे गोपा बच्चो अभियान पनि हामी गरिरहेछौँ गरिराख्नु हजुर गरिरहेछौँ
भनेपछि त्यो युनिटै यहाँ आउनु भएको छ आज? हजुर हजुर, हामी खास म चाहिँ आफ्नो कार्यव्यस्तताले गर्दाखेरि यहाँ हिजो आज आइरहेको छु होइन। मेरो भाइ बहिनीहरू त्यहाँ आइराख्ने भाइ बहिनीहरू त पहिलादेखि नै आइराख्नु भएको हो, सायद उहाँहरूलाई चाहिँ नचिनेको कारणले गर्दाखेरि उहाँहरूलाई अब धेरै अब गोपाबच्चा अभियानबाट आउनुभएको हो होइन भनेर उयो छुट्याउन सक्नु भएन। तर उहाँहरू त पहिल्यैदेखि आइराख्नु भएको छ भाइ बहिनीहरू होइन। र म चाहिँ यहाँनिर 2 दिन भयो आएको हजुर, मेरो नै नभ्याएकोले गर्दाखेरि चाहिँ म चाहिँ ढिला भयो भन्नु न, आउनु चाहिँ पहिल्यैदेखि मन थियो। स्पेन मगर म चाहिँ धरान स्वर हो। प्राय कति दिन भयो यहाँ आउनु? हामीहरू 2 दिन भयो, हिजो र आज है। हिजो पनि हामीले यहाँ 11 बजे 11:30 बजेदेखि काम गरेको थियौँ र आज पनि हामी 23 रुममा आएको छौँ। व्यवहार गऱ्यौँ हामीले, कमिलाको मद्दत गऱ्यौँ, थोरै सहयोगले धेरै काम गऱ्यौँ, धेरै काम गऱ्यौँ। र यो कामको लागिमा अलिक किनभने बुझ्नेले कुरा नबुझेपछि यहाँ धेरै हाम्रा वडा अध्यक्षहरू सबै फुलिएर बसेका छन्। के गरौँला भन्ने विचार छ, हेरौँला रमितहरू त अब यो स्वतन्त्रले हो, के गरौँला भनेर अब कहाँ जाउँला भन्ने खर्च हेरौँला। टेक्ने अखेटो समाउने लहरू चाहिन्छ चाहिँ आज हामीलाई, यहीँ हामीले यहीँ काम दिँदोरहेछ त। आज यहीहरू त अब यहाँ ढुङ्गाभन्दा धेर मान्छे भयौँ, बालुवाभन्दा धेर मान्छे भयौँ हामी, योहरूलाई सदुपयोग गर्ने होइन। र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घरछेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई फुटबा मिड अरे लाग्छ। धरानमा हर्कसाम्बाको टोलीले अब स्वतन्त्रले गर्छ, काठमाडौँमा ब्यालेन्स हालले गर्नुहुन्छ, हामीले नाउ बुझेको छैन। धनगढीमा पनि स्वतन्त्रले ल्याएको, अन्त अब अरू ठाउँमा पनि ल्याएको छ। अब यो बिउ छरिएको छ, अब यो बिउ जाग्छ। मिठो छ एकदम, यसले मिठो हामीलाई खुसी बनाएको छ, खुसी दिलाएको छ। आज धराने जनताले, यो धराने जनताले अब समयलाई मूल्याङ्कन गरेका छन्, समयलाई तौलिएका छन्, समयलाई नापेका छन्। यहाँ 2-4 जना 10-20 जना मान्छे यहाँले अब के नाप्दो रहेछ, के गर्दो रहेछ भनेर, स्वतन्त्रले के गर्दो रहेछ भनेर रमित हेरेर अब यो अडिनेवाला छैन, यो रोकिनेवाला छैन। र पारदर्शी काम गरेर तपाईँहरूलाई तपाईँहरूको चित्त बुझाउने हाम्रो जमर्को छ। अर्को दोस्रो कुरो, पेमा रङ डोल गुरुङ भन्ने, पेमा रङ डोल गुरुङ भन्ने उहाँ चाहिँ लमजुङबाट सहयोग पानीको लागि, यहाँ जति पनि काम गर्ने व्यक्तिलाई पानीको लागि उहाँले अक्षरी रु 2000 पठाइदिनु भएको छ। अनि अर्को नाम सन्जु मेवाहाङ, उहाँ चाहिँ हाम्रो सचेत समूह, यही सचेत धरान सचेत समूहबाट चोटपटक लाग्दा दबाई पानीको लागि उहाँले चाहिँ मलम थोरै किनेर भए पनि ठुलो योगदान गर्नुभएको छ। हिजो एकजना नानीलाई चोटपटक लाग्दाखेरि बेटाडिनहरू यस्तो तपाईँको दबाईहरू गर्नुभएको छ, उहाँ उपचारको लागि उहाँले चाहिँ 540 रुपियाँ योगदान गर्नुभएको छ। यति भन्दै म सबै मिडिया तथा यहाँ हाम्रा जनसहभागीहरू भइसक्यो, म हारी भारी भारी अभिवादन गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। फेरि यस्तै सहयोग आएछ भने फेरि म यसरी उपस्थित भएर तपाईँहरूको सामुन्ने म पारदर्शी काम गर्छु भन्दै हस्त, म दत्त कुमार लिम्बू यहीँ बिदा चाहन्छु। धन्यवाद धन्यवाद। आफ्नो हातले सहयोग गर्नु नभ्याउने नसक्ने हुनाले हजुरहरूले यहाँबाट पानी पाइदिनुहोस्, पाइदिनुहोस्। धन्यवाद। दिदी हजुरको नाम चाहिँ सानी राई। जनसमुदायहरू आज यस धरान 11 को यो सर्दु खोलामा हामी उपस्थित भएका छौँ, के का लागि भन्दा त हामी विकासका धरानका विकासको लागि, कुन शीर्षकमा भने खाने पानीको लागि। यो काका कुल सत्य हो धरानमा, हिजो पनि हामी आन्दोलन गर्दै आएका थियौँ, गरिरहेको छौँ। आज त्यही आन्दोलनको फलस्वरूप हामीले धरान उपमहानगरपालिकाका मेयर समेत जन्माएका छौँ र हामीले मेयर बनाएका छौँ। र त्यसै क्रममा आज मेयर हर्कराज साम्पाङ राईज्यूले अभियान चाल्नु भएको, उहाँको मेसन भिजन अनुकूलले नै आज उहाँको, हिजो उहाँले भोट माग्दा पनि पहिलो प्राथमिकता पानी भन्नुभएको हो र पानीलाई नै प्राथमिकता दिएर आज पानी
को काममा हामी खटिरहेको असार 5 गतेदेखि आज 24-25 दिन भइसक्यो होला लगातार हामी खटेको र त्यसै क्रममा यो उहाँको अभियानलाई देश विदेशबाट आज हाम्रा नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको हुनाले उहाँले ती काम गर्ने व्यक्ति जनहरूलाई चाहिँ हाम्रो खाजा पानी दिनुपर्छ भन्ने भावनाले आफ्नो पसिनाको कमाइ जहाँ बसे पनि उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ र खाइराखेका छौँ हामीले आज। त्यसैले गर्दाखेरि यस क्रममा चाहिँ फेरि मेरो साइनोमा दिदी भेनाजू पर्नुहुन्छ, धरान 11 निवासी बलिराम राई, श्री बलिराम राई र श्रीमती पद्मकुमारी राई मेरा दिदी र भेनाजुले धरान 16 निवासीले आज यस खाजालाई यस टिमलाई उहाँहरूले एकमुष्ट उहाँहरूले अब शीर्षक नबताउँ 7,000 रुपियाँ बराबरको हामीलाई खाजा पानी किनिदिनु भएको थियो र अहिले हामीले यसको ग्रहण पनि गरिसकेका छौँ र अब दिदी भेनाजु आउन नसक्ने कारणले उहाँहरू बिमारी हुनुहुन्छ, बुढाबुढी पनि, र मलाई बोलाउनु भएर आज यस कारणले मेरो दिदी भेनाजुले पनि सामाजिक सञ्जाल र अहिलेकोले हेरिराख्नु भएको कारणले मलाई अलिकति उहाँहरूले हेर्नुहुनेछ, मेरो भाइले बुझाउनु भएछ सिङ्गो टिमलाई भन्ने होस् भनेर तपाईँहरू सामाजिक सञ्जाल तथा मिडिया कर्मीहरू मार्फत नै हाम्रा यस प्रोजेक्टका संयोजक दत्तकुमार लिम्बुजीलाई म यो सम्पूर्ण त छैन एकमुष्ट छ यो आजको हामीले सामान किनेको बिल चाहिँ उहाँलाई हामीले मैले बुझाउँदैछु भन्दै यहाँहरूमा मिडिया कर्मीहरूलाई सम्पूर्ण धरानवासी दाजुभाइहरूलाई मेरो यति भन्दै म बिदा हुँदै उहाँलाई हस्तान्तरण गर्दैछु। मिस्त्रीमा एकजना मात्रै भयो क्या, अब दुईजना थियो, अब दुईजना ल हौ हाम्रो पत्रकार फेरि बान्ने नै यसरी लेबल गर्दै गर्दै त्यहाँ बान्नुको लागि यो पाइप पुरा जोडिसकेर यो माथि आज यो पुल बनाइन्छ। यहाँ चाहिँ तपाईँको उतो लट्ठा लाएर यहाँ तोचेन लगाएर यो पाइप चाहिँ पारी पुऱ्याइन्छ आज हो। माथि उभिएको मान्छेको माथि त्यहाँ माथि हारिन्छ यो पाइप माथि जोडेर, अनि यसको पछाडि एउटा पिल्लर हालिन्छ, कति साइज काटेर यो साइज नापेर मात्रै काटेर अनि कति चाहिन्छ भनेर त्यहाँ लगाइन्छ। हो त्यही हामी जोड्छ, अब घुमाउनु पर्यो घुमाउनु पर्यो, हो यता यता पनि लाइन लाग्नु पर्यो, यता पनि दुई लाइन ओ काफी
जुनसुकै पार्टीको प्रतिनिधिहरू जितेर अनि यसरी गरौँ है भनेर भन्नुभयो भने कार राख्ने हो नि हेलिकप्टर फेरि हामी पानी नाप्छौँ एकचोटि यो यो पाइपलाइन है जुन हामीले उता पारिपट्टि लग्यौँ होइन वडा नम्बर 11 तर्फ त्यो ट्याङ्की पुऱ्याउँछौँ कि हामी त्यहाँ इन्टरकनेक्सन गरेर पानीलाई अहिलेको लागि चाहिँ इन्टरकनेक्सन गरेरै पानी म्यानेज गर्छौँ अनि आखिर त्यो ग्रिडमा पानी सर्प्लस भइसके पछाडि त्यो जता घुमाए पनि त्यो पानी त मिलाउने कुरा नि त हो नि त्यो भइसके पछाडि यो पानी ट्याङ्कीमै खसाल्नुपर्छ भन्ने चाहिँ हुँदैन तर ट्याङ्कीमा पनि चेक गऱ्यो भने चाहिँ राम्रो हुन्छ हामी त्यो ट्याङ्कीमा चेक चाहिँ मङ्सिरतिर चेक गर्ने हुन्छ मङ्सिरमा पनि त्यो पानी पुग्यो भने चाहिँ माथि ट्याङ्कीमै खसाल्नुपर्छ अहिले चाहिँ इन्टरकनेक्सन गरेर ट्राई गर्छ भोलि चाहिँ भोलि भनेपछि कम्प्लिट हुन्छ हाम्रो भोलि कम्प्लिट गर्ने योजना छ मौसमले साथ दियो भने लगभग भोलि कम्प्लिट हुन्छ होला हुन्छ त्यसपछि यो ट्याङ्की ट्याङ्की बन्छ के छ ट्याङ्की चाहिँ अलि पछि बनाउने हो अहिले चाहिँ हाम्रो त्यहाँ पाइपलाइन छ त्यो पाइपमै इन्टरकनेक्सन गर्ने हो त्यसपछि पछि अर्को ट्याङ्की छुट्टै बन्छ चाहिँ अब ट्याङ्कीहरू अरू ट्रिटमेन्ट युनिटहरू अझै फर्दर प्लान